नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरु समक्ष मैले ट्याक्स सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्टको ट्यु सोलुसन पार्ट 4 लिएर आएको छु। आजभन्दा पहिलाको भिडियोहरुमा मैले इन्कम फ्रम इम्प्लोइमेन्टको पार्ट 1, पार्ट 2, पार्ट 3 प्रस्तुत गरिसकेको छु। आज हामी पार्ट 4 मा प्रवेश गरिरहेको छौं। आशा छ यो भिडियो अन्तिमसम्म हेर्नुभएमा ट्युमा आएको क्वेशनहरु सजिलै सल्भ गर्न सक्नुहुनेछ। यदि यो च्यानलमा अपलोड भएको भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नुपर्ने छ भने हजुरहरूले हाम्रो युट्युब च्यानल फ्री अनलाइन क्लास अफ फाइनान्स एन्ड ट्याक्स लाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। अब हामी ट्यु सोलुसन तर्फ प्रवेश गर्दैछौं। ट्यु 2068 मा आएको क्वेशनलाई हामी हेरौं। मिस्टर लामा एन इन्स्पेक्टर अफ अ पुलिस इन नेपाल गभर्नमेन्ट। मिस्टर लामा नेपाल गभर्नमेन्टको इन्स्पेक्टर रहेछ भन्ने कुरा क्वेशनमा दिएको छ। अब गभर्नमेन्ट जब भयो, गभर्नमेन्ट जब हुने बित्तिकै दशै र पीएफ हामीले क्वेशनमा नभनेको भए पनि कम्पलसरी राख्नै पर्छ। त्यसपछि डिस्क्लोज द फलोइङ डिटेल्स अफ हिज इन्कम्स एन्ड एक्सपेन्डिचर अफ द प्रिभियस इयर। स्यालेरी 9500 पर मन्थ भनेर दिएको छ। यो क्वेशन मैले यसमा स्टुडेन्टहरु धेरै ठाउँमा कन्फ्युज हुन सक्छ भनेर छानेको हो। यसमा हामीले क्वेशन पढ्दै जाँदाखेरि लास्टमा एउटा यहाँनिर एउटा शब्द भेट्छौं। सेकेन्ड लास्ट लाइनमा मिस्टर लामा टुक हिज भोलुन्टरी रिटायरमेन्ट अन फर्स्ट वैशाख अफ द प्रिभियस इयर भनेको छ। मिस्टर लामा स्वैच्छिक अवकाश भएको छ फर्स्ट वैशाख अफ प्रिभियस इयर। फर्स्ट वैशाखमा रिटायरमेन्ट भयो। फर्स्ट वैशाखमा रिटायरमेन्ट भइसके पछाडि यु आर ड्रइङ ₹7500 मन्थली पेन्सन सिन्स हिज रिटायरमेन्ट डेट। रिटायरमेन्ट डेटबाट उसले पेन्सन प्राप्त गरेको छ। हामी यहाँनिर एकदम क्लियर हुने, कुनै पनि व्यक्तिले स्यालेरी लगायत अन्य एलाउन्सहरु प्राप्त गर्ने भनेको रिटायरमेन्ट हुनुभन्दा पहिलाको समयसम्म मात्र हो। यो फर्स्ट वैशाखबाट रिटायर भएको छ भने यो व्यक्तिले साउन 1 गतेबाट फर्स्ट वैशाखसम्म मात्र माथिको सबै सुविधाहरु प्राप्त गर्ने हो। त्यसैले साउनदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत 9 महिना उसले स्यालेरी लगायत अन्य एलाउन्सहरु प्राप्त गर्यो र रिटायर भइसकेपछि उसले पाउने पेन्सन मात्र हो। यु आर ड्रइङ ₹7500 मन्थली पेन्सन सिन्स हिज रिटायरमेन्ट डेट भनेको छ। भनेपछि उसले पेन्सन त्यो आर्थिक वर्षभित्र कति समयको पायो भने वैशाख, जेठ, असार 3 महिनाको पायो। 3 महिना पेन्सन र 9 महिना स्यालेरी पाएको हुन्छ। त्यसैले माथि हेरौं। अब स्यालेरी ₹9500 पर मन्थ भनेको छ। यसलाई इन्टु 9 गरेर राख्ने। मैले यहाँ देखाएको पनि छु। 9500 इन्टु 9 स्यालेरी भयो र उसले पाउने पेन्सन भनेको चाहिँ 3 मन्थ मात्र। वैशाख, जेठ, असार 3 महिना पेन्सन, साउनदेखि चैतसम्म चाहिँ स्यालेरी। त्यसैले पेन्सन 7500 इन्टु 3। त्यसपछि अरु हेडिङहरु हेरौं। मिटिङ अलाउन्स @340 पर मिटिङ फर 30 मिटिङ भनेको छ। मिटिङ अलाउन्स फाइनल हुन्छ। यो मैले सुरुकै भिडियोमा फाइनल टिडिएस के हुन्छ भनेर हजुरहरुलाई बुझाइसकेको छु। त्यसपछि दिएको छ भेहिकल फ्यासिलिटी फर अफिसियल एन्ड पर्सनल पर्पस। भेहिकल फ्यासिलिटी 1% मात्र पनि व्यक्तिले प्रयोग गर्न पायो भने त्यसलाई भेहिकल फ्यासिलिटी मान्नुपर्छ। भेहिकल फ्यासिलिटी यदि व्यक्तिले अलिकता मात्र भनेको थोरै पर्सन मात्र प्रयोग गरे पनि भेहिकल फ्यासिलिटी मान्नुपर्छ। भेहिकल फ्यासिलिटी भन्ने बित्तिकै 2% अफ एनुअल स्यालेरी राख्ने। हामी यहाँनिर क्लियर हुने, क्वेशनमा कहिलेकाहीँ भेहिकल फ्यासिलिटी अनि यति पर्सेन्ट चाहिँ अफिसको लागि, यति पर्सेन्ट चाहिँ पर्सनल भन्नेको हुन सक्छ। त्यसमा हामी कन्फ्युज नहुने। व्यक्तिले सर्टेन पर्सेन्ट मात्र प्रयोग गर्न पाए पनि त्यो भेहिकल फ्यासिलिटी हुन्छ। यो एनुअल स्यालेरीको 2% राख्ने। हामी भेहिकल फ्यासिलिटी यसरी
एनुअल स्यालेरी 85,500 आएको छ। यहाँ एनुअल भएन, यहाँ 9 महिनाको मात्र भयो। उसले पाएको स्यालेरी टोटल स्यालेरीको चाहिँ 0.5% राख्यौं। त्यसपछि सेभिङ फ्रम टीएडीए ट्राभलिङ एन्ड डेली अलाउन्सबाट पाएको पैसा भनेको नन ट्याक्सेबल इन्कम हुन्छ, यसलाई चढाउनु परेन। फ्री लन्च फ्यासिलिटी अफ ₹50 पर लन्च फर 30 डेज अन एन एभरेज। फ्री लन्च फ्यासिलिटी प्रोभाइड भएको रहेछ। पर लन्चमा ₹50 एक्सपेन्सिभ हुँदो रहेछ, एभरेजमा 30 डेज परेछ। इट वाज प्रोभाइडेड बाई गभर्मेन्ट टु अल इम्प्लोइ इक्वली इरेस्पेक्टिभ अफ देयर अफिसियल पोजिसन। र सबै कर्मचारीलाई इक्वली प्रोभाइड भएको रहेछ। यदि लन्च फ्यासिलिटी सबै कर्मचारीलाई एकैपटक एभाइलेबल भएको छ भने यसलाई हामी जोइन्ट फ्यासिलिटी भन्छौँ। यो चढाउनु पर्दैन, यो नन ट्याक्सेबल इन्कम हो, यसलाई छोडिदिने। त्यसपछि दसैँ अलाउन्स इक्वल टु 1 मन्थ स्यालेरी, 1 महिनाको दसैँ खर्च राख्नुपर्छ। गभर्मेन्ट हो यो, क्वेसनले नभने पनि राख्थ्यो हामीले। 1 मन्थ स्यालेरी 9500 हो, दसैँ खर्च दसैँ अलाउन्स 9500 भयो। अर्को गभर्मेन्ट भएको कारणले पीएफ प्रोभाइड बाई अफिस कम्पलसरी हुन्छ। 85,500 को 10% ले 8,550 पीएफ प्रोभाइड बाई अफिस पनि भयो। त्यसपछि अरु कुराहरु हेरौं। हिज कन्ट्रिब्युसन टुवर्ड्स रिकग्नाइज्ड प्रोभिडेन्ट फन्ड वाज 10% अफ स्यालेरी, एम्प्लोयर अल्सो कन्ट्रिब्युटेड इक्वली। यो हामीले बुझिसक्यौं, एनुअल स्यालेरीको 10% राख्ने हो। मिस्टर लामा टुक हिज भोलुन्टरी रिटायरमेन्ट, हामीले बुझ्यौं। रिटायरमेन्ट फर्स्ट वैशाखमा भएको भएर चैतसम्म स्यालेरी, वैशाख जेठ असार 3 महिनाको पेन्सन राखेको हो। मिस्टर लामा डोनेटेड ₹1 लाख टु अ क्रिकेट क्लब अफ हिज लोक्यालिटी। क्लब इज रजिस्टर्ड इन गभर्मेन्ट अफिस। ल क्लब भन्ने बित्तिकै नन प्रफिट अर्गनाइजेसन हो, रजिस्टर्ड क्लब रहेछ। यसलाई दिएको डोनेसन हामीले घटाउन पाउँछौं। यसको घटाउने भनेको हामीले ट्याक्सेबलमा हो। जति हाम्रो एडजस्ट ट्याक्सेबल इन्कम आछ यसको 5% वा एक्चुअल वा 1 लाख, जुन सानो हुन्छ त्यही घटाउने। हाम्रो यहाँनिर एडजस्ट ट्याक्सेबल इन्कमको 5% 5,469 यो सानो भयो, यो घटाएको देखिन्छ। 5,469 यसरी घटाउने हो। क्याल्कुलेट नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट एन्ड ट्याक्सेबल इन्कम दुईटा सोधेको रहेछ। एसेसेबल इन्कममा हामीले स्यालेरी, दसैँ, पीएफ, भेहिकल र पेन्सन चढायौं। टोटल एसेसेबल अर्थात नेट एसेसेबल इन्कम नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 1,26,478 भयो। त्यसपछि यसलाई हामीले यहाँ ट्याक्सेबलमा ट्रान्सफर गर्यौं। नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निल भयो। नेट एसेबल इन्कम फ्रम बिजनेस वा प्रोफेसन पनि निल छ। टोटल एसेसेबल इन्कम आयो। यसमा लेस कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड एन्ड सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। यो क्वेसनमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छैन, यसलाई हटाउने। प्रोभिडेन्ट फन्ड मात्र छ। लेस कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड, यो जति अमाउन्ट आएको छ यसको 1/3 और एक्चुअल भनेको एनुअल स्यालेरीको 20%। उसको स्यालेरी 9 महिनाको मात्र छ, 9 महिनामा 85,500 पाथ्यो। यसको 20%, 10% अफिसले 10% उसले गरेर 20% भयो, 17,100 आयो। और म्याक्सिमम 3 लाख व्हिच एभर इज लेस। यो तीनटा कम्पेयर गर्ने, जुन सानो भयो त्यही घटाउने। यदि घटाउँदाखेरि हाम्रो 1,09,378 आएको छ एडजस्ट ट्याक्सेबल इन्कम। यसमा डोनेसनको कुरा आयो, डोनेसन अघि मैले भनिसके। यो 1,09,378 को 5% वा एक्चुअल 10,000 वा 1 लाख, जुन सानो हुन्छ त्यही घटाउने। त्यसअनुसार 5,469 भयो। एक्जम्पसन फर पेन्सन, यो नयाँ कुरा हो, अहिलेसम्म अरू भिडियोहरुमा थिएन यो। अब यहाँनिर हामीले ध्यान दिनुपर्छ। यो पेन्सन भनेको सुरुमा यसको रुल्स के छ भने 25% अफ बेसिक एक्जम्पसन और एक्चुअल भन्ने छ। बेसिक एक्जम्पसन भन्नाले 1% ट्याक्स लगाउने अमाउन्ट हो। जस्तै यहाँनिर हामीले सुरुमा लेखेको हुन्छौं नि फर्स्ट भनेर, यसमा 1% ट्याक्स कतिसम्म हुन्छ भने सिंगलमा 3.5 लाख हुन्छ, कपलमा 4 लाख हुन्छ। 75, 76 को हामीले पढ्नु पर्ने हो। 75, 76 मा बेसिक एक्जम्पसन 3.5 लाख र 4 लाख थियो। हो त्यो बेसिक एक्जम्पसन को 25% भनेको 25% अफ बेसिक एक्जम्पसन, 25% अफ बेसिक एक्जम्पसन। सिंगल हो भने 3.5 लाख को 25%, कपल हो भने 4 लाख को 25%। यो सिंगल हो, त्यसैले 3.5 लाख को 25% ले 87,500 और एक्चुअल पेन्सन हामीलाई
हामीले यहाँ राखेको छ एसेसेबल इन्कममा 22,500 हो। यो एमाउन्ट र यो 25% गरेर आएको एमाउन्ट कम्पेयर गर्ने, जुन सान हुन्छ त्यही घटाउने 22,500। यति गर्दाखेरि हाम्रो ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज 81,409 81,409 आयो। त्यसपछि अर्को क्वेसनमा जान्छौँ हामी ट्यु 2068 मा। यो क्वेसनमा नि केही कुरा नयाँ छ। यहाँ टेलिफोन एक्सपेन्सेस अलि नबुझ्ने गरेर दिएको छ, यो कुरा हामी क्लियर गर्छौं। मिस्टर तमाङ सिनियर अफिसर अफ कर्पोरेसन। कर्पोरेसन भनेपछि गभर्नमेन्टको कर्पोरेसन हो, यसमा पनि पीएफ र दशैं कम्पलसरी राख्नुपर्छ। सबमिटेड द फलोइङ डिटेल्स अफ हिज इन्कम्स एन्ड एक्सपेन्डिचर फर द प्रिभियस इयर। नेट स्यालेरी आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड इन्कम ट्याक्स डिडक्टेड एट सोर्स इन्क्लुडिङ दशैं अलाउन्स रुपीस 2,09,500। यस्तो केस हामीले पहिला पनि गरिसकेका थियौं। नेट स्यालेरीमा जे घटाएको छ त्यो जोड्ने हो, पीएफ जोड्ने, इन्कम ट्याक्स डिडक्टेड सोर्स पनि जोड्ने, र यो जोड्दाखेरि चाहिँ इन्क्लुडिङ दशैं हुन्छ भनेको छ। इन्क्लुडिङ दशैं हुने भए पछाडि यो 13 महिनाको तलब बन्ने भयो। 2,09,500 मा प्रोभिडेन्ट फन्ड रिकग्नाइज प्रोभिडेन्ट फन्ड 24,000 प्लस गर्ने, त्यसपछि ट्याक्स डिडक्टेड सोर्स 26,500 पनि प्लस गर्ने। प्लस गर्दाखेरि आएको एमाउन्ट चाहिँ इन्क्लुडिङ दशैं हुन्छ भनेपछि 13 महिनाको तलब हुने भयो। अब डिभाइड 13 इन्टु 12 गरेर एनुअल स्यालेरी निकाल्ने। जस्तै यहाँ मैले देखाउँदैछु 2,09,500 प्लस 24,000 प्लस 26,500। 2,09,500 प्लस 24,000 प्लस 26,500। यो 24,000 पीएफ हो, यो 26,500 टीडीएस हो। अनि इन्क्लुडिङ दशैं भनेको बाट डिभाइड 13 एक वर्षको निकाल्नु पर्यो भने इन्टु 12 गर्यौं। यति गर्दाखेरि 2,40,000 आयो। 2,40,000 एनुअल स्यालेरी भयो। अब यसमा गभर्नमेन्ट हो, दशैं हुनु पर्यो, दशैं 2,40,000 डिवाइड 12 एक महिनाको निकाल्नु पर्यो 20,000। पीएफ 2,40,000 को 10% ले अभियसली दिएको पीएफ राख्ने हो। यहाँ 24,000 रुपैयाँ पीएफ मा कन्ट्रिब्युसन गर्दैको रहेछ अभियसली। त्यसपछि यो हाम्रो जुन चाहिँ स्यालेरीमा जोडेको टीडीएस छ 26,500, यो हामीले यसमा ट्याक्स लायबिलिटीमा लगाएर पनि घटाउनु पर्छ एडभान्स टीडीएस भनेर। यहाँ मैले अहिले देखाइहालेँ एडभान्स टीडीएस अन स्यालेरी भनेर 26,500 लेस गरेको। त्यसपछि अरु कुराहरु हेरौं। हिज कन्ट्रिब्युसन टु पीएफ भइहाल्यो, ट्याक्स डिडक्टेड सोर्स भइहाल्यो। त्यसपछि ही वाज रिसिभिङ बिजनेस प्रमोसन अलाउन्स अफ रुपीस 1,500 पर मन्थ। बिजनेस प्रमोसन अलाउन्स पाएको रहेछ, यो एसेसेबल इन्कममा चढाउने हो। बिजनेस प्रमोसन अलाउन्स 1,500 इन्टु 12 गरेर चढायौं। त्यसपछि अदर फ्यासिलिटीज प्रोभाइड बाइ एम्प्लोयर वेयर छ। हाउस फ्यासिलिटी रहेछ, यो भने एकोमोडेसन फ्यासिलिटी हो। एनुअल स्यालेरी को 2% चढाउने एसेसेबल इन्कममा। कार फ्यासिलिटी रहेछ। कार फ्यासिलिटी भनेको भेहिकल फ्यासिलिटी हो, 0.5% अफ एनुअल स्यालेरी चढाउने। यहाँ हामीले हाउस फ्यासिलिटी 2% चढाछौं, कार फ्यासिलिटी 0.5% चढाछौं एनुअल स्यालेरी को। त्यसपछि अर्को बुदा यहाँनिर ध्यान दियौ। इन्स्योरेन्स प्रिमियम पेड बाइ एम्प्लोयर रुपीस 4,000। इन्स्योरेन्स कम्पनीले 4,000 इन्स्योरेन्स प्रिमियम अफिसले 4,000 रुपैयाँ तिर्दियो। अफिसले तिर्दिएपछि व्यक्तिलाई सुविधा भयो भनेपछि 4,000 रुपैयाँ एसेसेबल इन्कममा चढाउने। यसरी लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाइ एम्प्लोयर भनेर 4,000। त्यसपछि अर्को बुदा हेरौं। एक्चुअल प्रिमियम रुपीस 15,000। रियल प्रिमियम भनेको बीमा कम्पनीले पाउने प्रिमियम भनेको 15,000 रहेछ भनेपछि यो 15,000 चाहिँ ट्याक्सेबल इन्कममा एक्चुअल भनेर राख्ने हो। यसरी हामीले ट्याक्सेबलमा लाइफ इन्स्योरेन्स प्रिमियम एक्चुअल छ रुपीस 15,000 और मैक्सिमम यहाँनिर एक्चुअल भएछ सरी और मैक्सिमम रुपीस 25,000। यो दुईटा कम्पेयर गर्ने हो। यो दुईटामा जुन सान हुन्छ त्यही घटाउने हो। त्यसैले हामीले यहाँनिर के क्लियर हुन पर्यो भने नेट एसेसेबल इन्कम फ्रम इम्प्लोयमेन्टमा अफिसले दिएको सुविधा मात्र राख्ने हो। यो क्वेसनमा इन्स्योरेन्स पेड बाइ इम्प्लोयर भनेर 4,000 दिएछ, 4,000 रुपैयाँ एसेसेबल इन्कममा चढ्यो। त्यसपछि एक्चुअल प्रिमियम हामीले ट्याक्सेबलमा राख्ने हो। यो र म्याक्सिमम 25,000 दुईटा कम्पेयर गर्ने, जुन सान हुन्छ त्यही घटाउने ट्याक्सेबलमा। अन अ पोलिसी अफ रुपीस 2 लाख अन हिज आउन लाइफ भनेको छ। उसले बिमा चाहिँ 2 लाखको गरेको रहेछ।
बिमा कति लाखको गरेको छ मतलब भएन, यसलाई हामीले छोड्ने हो। मात्र हामीले इन्स्योरेन्स कम्पनीले पाएको प्रिमियम मात्र चढाउने हो। अफिसले तिरेको सुविधा भए एसएसएबलमा चढाउने, बिमा कम्पनीमा जति बुझाएको छ त्यो चाहिँ एक्चुअलमा राख्ने, यो 2 लाख रुपैयाँलाई छोडिदिने। त्यसपछि दसैँ एलाउन्स इक्वल टु 1 month स्यालेरी गभर्नमेन्ट हो, हामीले चढाउनु पर्छ, चढाइसक्यौं। एम्प्लोयर अल्सो कन्ट्रिब्युटेड 10% अफ स्यालेरी टु द रिकग्नाइज प्रोभिडेन्ट फन्ड, गभर्नमेन्ट भएको कारणले अफिसले नि कन्ट्रिब्युसन गर्छ, व्यक्तिले नि गर्छ। यसैले हामीले यहाँनिर कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्डमा एक्चुअलमा 10% अफिसको र 10% कर्मचारीको गरेर 20% राखेको हुन्छौँ, एनुअल स्यालेरीको 20%। यो गभर्नमेन्टमा सधैँ हुने नै यही हो। अब क्वेसनमा कहिलेकाहीँ पीएफ को अमाउन्ट दियो र 10% भन्दा फरक भयो भने त्यही दिएकै अमाउन्ट राख्नु पर्यो, नत्र प्रायः जसो जहिले पनि हाम्रो त्यही 20% हुने गर्छ। ट्याक्सेबलमा राख्ने एक्चुअलमा 20% नै हुने गर्छ प्रायः जसो जहिले पनि। त्यसपछि अर्को भनेको हैन, हामी एकदम क्लियर हुने, टेलिफोन फ्यासिलिटी फर बोथ अफिसियल एन्ड प्राइभेट पर्पस। टेलिफोन फ्यासिलिटी अफिसियल र प्राइभेट पर्पस दुईटैको दिएको रहेछ। एभरेज मन्थली पेड बाई द एम्प्लोयर वाज ₹1500। अफिसले महिनाको 1500 बिल पेमेन्ट गर्दो रहेछ। महिनाको 1500 भनेपछि इन्टु 12 गर्दा 1 वर्षको 18,000 भयो। 18,000 बिल पेमेन्ट हुने रहेछ 1 वर्षभरिमा। टेलिफोन वाज युज 3:2 रेसियो अन इज अफिसियल एन्ड प्राइभेट वर्क रेस्पेक्टिभली। अफिसमा एकदम यहाँनिर क्लियर हुने, अफिसियल वर्कको लागि 3 भाग र प्राइभेट वर्कको लागि 2 भाग युज हुने रहेछ। हामीले यो व्यक्तिले मिस्टर तमाङले यो अफिसमा काम गर्दाखेरि पाएको सुविधालाई मात्र चढाउने हो। त्यो मिस्टर तमाङले पाएको सुविधा भनेको टोटल अफिसको 3 भाग र व्यक्तिको 2 भाग गरेर 5 भाग भयो। 3 + 2 गर्दा 5 भयो। 5 भागमा 2 भाग मात्र प्राइभेट वर्कको लागि प्रयोग भएको छ भनेपछि त्यो मिस्टर लामाले प्राप्त गरेको भनेको 5 भागमा 2 भाग मात्र हो। त्यसैले 2/5 चाहिँ प्राइभेट वर्कको लागि भयो। टोटल 3 र 2 जोड्दा 5 भयो। 5 मा प्राइभेट वर्कको लागि भनेको 2/5 मात्र। त्यसैले 2/5 मात्र उसको फ्यासिलिटी हो। अब हामीले के गर्नु पर्यो भने 1500 × 12 × 2/5 गर्नु पर्यो। 1500 1 महिनाको भयो, इन्टु 12 गरेर 1 वर्षको बनाउने र प्राइभेट वर्कको लागि मात्र प्रयोग भएको रेसियो राख्ने हो। टोटल 5 मा 2 चाहिँ प्राइभेट वर्क हो, त्यसैले 2/5 गर्ने यसरी। टेलिफोन फ्यासिलिटी प्रोभाइड बाई अफिस 1 महिनाको 1500, टोटल 3 र 2 जोड्दा 5 भाग हो। 5 भागमा 2 भाग प्राइभेट भयो, त्यही भएर इन्टु 2/5 गर्यो अनि 1 महिनाको भयो इन्टु 12 गरेर 1 वर्षको बनायो। त्यसपछि he donated ₹15,000 to tax exempt organization। ट्याक्स एक्जिबिट अर्गनाइजेसनलाई दिएको डोनेसन घटाउन पाइन्छ, यो ट्याक्सेबलमा जाने भयो। डोनेसन टु ट्याक्स एक्जिबिट अर्गनाइजेसन 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, एडजस्टेड जति आयो यसको 5% और एक्चुअल हामीलाई 15,000 दिएको छ और म्याक्सिमम 1 लाख विच एभर इज लेस गर्ने, जुन सानो भयो तीनटामा त्यही राख्ने। यसमा रिक्वायर्ड छ एसेसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट, ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी। एसेसेबल इन्कम निक्लियो, स्यालेरी हामीले आफ्टर डिडक्टिङ पीएफ एन्ड टीडीएस भनेको भएर पीएफ र टीडीएस जोड्यो, इन्क्लुडिङ दशैं भनेर डिभाइड 13 × 12 गरेर एनुअल निकाल्यौं। दशैं 1 महिनाको राख्यौं। पीएफ एनुअल स्यालेरीको 10% राख्यौं। बिजनेस प्रमोसन एलाउन्स पर मन्थ दिएको थियो, इन्टु 12 गरेर राख्यौं। हाउस फ्यासिलिटी एनुअल स्यालेरीको 2% राख्यौं। कार फ्यासिलिटी एनुअल स्यालेरीको 0.5% राख्यौं। लाइफ इन्स्योरेन्स प्रिमियम अफिसले दिएको चाहिँ चढायो, सुविधा भएको भएर यहाँ सुविधा मात्र चढाउने हो। टेलिफोन फ्यासिलिटीमा मन्थली 1500 खर्च हुँदो रहेछ। प्राइभेट भनेको 5 भागमा 2 भाग रहेछ, इन्टु 12 गरेर 1 वर्षको बनायो। यति गर्दा एसेसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट 3,19,200 आयो। यसलाई ट्याक्सेबलमा कन्भर्ट गर्नु, ट्याक्सेबलमा ट्रान्सफर गर्नु पर्यो। 3,19,200 एसेसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट भयो। इन्भेस्टमेन्ट छैन निल, बिजनेस वा प्रोफेसन छैन निल। 3,19,200 टोटल एसेसेबल इन्कम भयो। यसमा कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड घटाउनु पर्यो। प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन भएको छ यसको 1/3, 3,19,200 को 1/3 और एक्चुअल भनेको एनुअल स्यालेरीको 20%, 48,000 वा म्याक्सिमम 3 लाख। यहाँनिर पीएफ
24,000 दिएको छ 24,000 कै डबल गरे पनि हुन्छ वा एनुअल स्यालेरी को 20% गर्दा पनि त्यही 48,000 नै आउँछ और मैक्सिमम रुपीस 3 लाख यो तीनटा कम्पेयर गर्ने हाम्रो 48,000 कम भयो 48,000 घटाउने 3,79,200 मा 48,000 घटाउँदा 2,71,200 त्यसपछि लेस डोनेसन छ डोनेसन मा यो 2,71,200 को 5% of 2,71,200 यति गर्दा 13,560 आयो 13,560 और एक्चुअल 15,000 वा 1 लाख यो तीनटा कम्पेयर गर्ने यो तीनटामा सबभन्दा सानो 13,560 भयो यो राख्ने त्यसपछि लेस लाइफ इन्स्योरेन्स प्रिमियम एक्चुअल 15,000 और मैक्सिमम 25,000 छ एक्चुअल इन्स्योरेन्स प्रिमियम 15,000 थियो यो 15,000 र 25,000 कम्पेयर गर्ने 15,000 कम भयो 15,000 घटाउने यो 2,71,200 मा 13,560 र 15,000 यो दुईटा घटाउँदाखेरि 2,42,640 आयो अब हामीले यो 2,42,640 को ट्याक्स काट्ने हो यो बेसिक एक्जम्पसन को 3.5 लाख भन्दा पनि कम छ त्यसैले यो सबै अमाउन्ट को 1% मात्र ट्याक्स लाग्छ हामीले देखिरहेका छौं 2,42,640 को 1% ले 2426.4 टोटल ट्याक्स लायबिलिटी भयो लेस एडभान्स टीडीएस अन स्यालेरी स्यालेरीमा अघि नै क्वेशनमा दिएको एडभान्स टीडीएस छ यो ट्याक्स डिडक्टेड सोर्स हुन दिएको 26,500 यसलाई ल्याएर यहाँ घटाउने हो घटाउँदाखेरि हाम्रो यो 24,073 नेगेटिभमा आउँछ नेगेटिभ हामी लेख्दैनौं यसलाई अमाउन्ट अफ रिफन्डेबल ट्याक्स भनेर लेख्छौं नेगेटिभ आयो भने रिफन्डेबल ट्याक्स पोजिटिभ आयो भने अमाउन्ट अफ ट्याक्स पेबल यो 2426.4 मा 26,500 घटाउँदा माइनसमा आउँछ त्यसैले रिफन्डेबल ट्याक्स हुने हो अब अर्को इम्पोर्टेन्ट क्वेशन छ यो 2073 को यो एउटा व्यक्तिले एउटा आर्थिक वर्ष भित्र विभिन्न ठाउँहरुमा जब गरेको छ भने उसको इन्कम फ्रम ट्याक्सेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट र ट्याक्सेबल इन्कम कसरी निकालिन्छ भन्ने कुरा छ यसमा मिस्टर गोपाल भन्ने एकजना म्याथ टिचर प्राइभेट स्कुलमा काम गरेको म्याथ टिचर को हामीले यहाँ ट्याक्स क्याल्कुलेसन गर्न गइराछौं क्वेशन एकदम राम्ररी ध्यान दिएर बुझ्नुपर्ने हुन्छ यहाँ मिस्टर गोपाल अ म्याथ टिचर was working in a private school मा जब भएको रहेछ he had terminated his job on 30th Ashwin of previous year उहाँले साउन भदौ असो 3 महिना मात्र जब गर्नु भएछ त्यो आर्थिक वर्ष भित्र 3 महिना मात्र जब गर्नु भएछ साउन भदौ असो 3 महिना मात्र त्यो आर्थिक वर्ष भित्र 3 महिना मात्र है he was receiving the following incomes from the school salary 6,000 pm साउन भदौ असो 3 महिना मात्र भएपछि 6,000 * 3 मात्र भयो स्यालेरी अफ एक्स्ट्रा क्लासेस 30% अफ मन्थली स्यालेरी उहाँले लिनु भएको एक्स्ट्रा क्लासको पैसा भनेको मन्थली स्यालेरीको 30% मात्र भएको रहेछ उहाँको मन्थली स्यालेरी 6,000 मात्र हो 6,000 को 30% मात्र उहाँले एक्स्ट्रा क्लासको स्यालेरी पाउनु भएछ डीएनएस अलाउन्स रुपीस 1,000 पर मन्थ 1,000 पर मन्थ दिएको छ जम्मा 3 महिना काम भएको 3 महिना मात्र जब गर्नु भएको त्यसैले 1,000 * 3 मात्र राख्ने वार्डनशिप अलाउन्स रुपीस 3,000 पर मन्थ यो पनि 3,000 * 3 मात्र राख्ने स्कुल कन्ट्रिब्युसन टु अनरिकग्नाइज्ड प्रोभिडेन्ट फन्ड वाज 10% अफ हिज स्यालेरी अफिसले अनरिकग्नाइज्ड प्रोभिडेन्ट फन्डमा एनुअल स्यालेरी उहाँले पाउनु भएको स्यालेरीको 10% कन्ट्रिब्युसन गरिदिने रहेछ हामी यहाँनिर क्लियर हुने अनरिकग्नाइज्ड प्रोभिडेन्ट फन्ड को कुरा आयो अनरिकग्नाइज्ड प्रोभिडेन्ट फन्ड यदि अफिसले कन्ट्रिब्युसन गरेको छ भने फ्यासिलिटी हुन्छ एसेसेबल इन्कममा चढाउनै पर्छ उहाँले पाउनु भएको स्यालेरीको 10% चाहिँ अनरिकग्नाइज्ड प्रोभिडेन्ट फन्डमा स्कुलले कन्ट्रिब्युसन गरिदिँदो रहेछ त्यसैले हामीले यता हेरौं स्यालेरी उहाँको 6,000 थियो 1 मन्थको * 3 साउन भदौ असो 3 महिनाको मात्र राख्यौं 18,000 एक्स्ट्रा क्लास उहाँको 1 महिनाको मात्र एक्स्ट्रा क्लासको कुरा यसमा एक्चुअली हेरौं है स्यालेरी अफ एक्स्ट्रा क्लासेस 30% अफ मन्थली स्यालेरी उहाँले पाउनु भएको स्यालेरीको चाहिँ 30% उहाँले एक्स्ट्रा क्लासको स्यालेरी भन्दा पाउनु हुँदो रहेछ त्यही अनुसार उहाँले पाउनु भएको
6000 को 30% 1800 हुन्थ्यो र 3 महिना काम गर्नु भएको छ 3 महिनाले 1800 × 3 ले 5400 रुपैयाँ हुन्छ अर्थात यसरी पनि गर्न सकिन्छ उहाँले 3 महिना काम गर्दाखेरि 18000 पाउनु भयो 18000 को 30% ले 5400 यसरी पनि राख्न सकिन्छ अर्थात 6000 को 13% ले 1800 आयो 1800 × 3 गरेर 5400 निकाल्न पनि सकिन्छ मन्थली निकालेर इन्टु 3 गरे पनि भयो वा उहाँले पाउनु भएको स्यालेरीको 30% राखे पनि भयो 18000 को 30% 5400 त्यसपछि डिएनएस अलाउन्स 1000 पर मन्थ छ 1000 × 3 3 महिना मात्र काम गर्नु भएको वार्नरशिप अलाउन्स 3000 × 3 अब यहाँनिर हेरौँ अनरिकग्नाइज पीएफ प्रोभाइडेड बाइ अफिस छ अफिसले अनरिकग्नाइज प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको रहेछ त्यसैले 18000 को 10% अनरिकग्नाइज प्रोभिडेन्ट फन्ड प्रोभाइडेड बाइ अफिस वा स्कुल भनेर मैले राखे 1800 अब हामी यहाँनिर क्लियर हुने यो अनरिकग्नाइज प्रोभिडेन्ट फन्ड भएको कारणले यो 1800 रुपैयाँ हामीले ट्याक्सेबलमा घटाउन पाउँदैनौं ट्याक्सेबलमा घटाउने रिकग्नाइज प्रोभिडेन्ट फन्ड मात्र हो अनरिकग्नाइज ट्याक्सेबलमा घटाउन पाइदैन यहाँनिर मैले त्यो 1800 लेखेर राखेको छैन अनरिकग्नाइज पीएफ ट्याक्सेबलमा घट्दैन यो यहाँ दिएको कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्डको यो एक्चुअल एमाउन्ट भनेको उहाँले अर्को ठाउँमा जब गर्नु भएको एमाउन्टको जब गर्नु हुँदाखेरि प्राप्त गर्नु भएको पीएफ को रकम हो यहाँ अनरिकग्नाइज पीएफ इन्क्लुड भएको छैन अनरिकग्नाइज पीएफ ट्याक्सेबलमा चढ्दैन मात्र उहाँले सुविधा पाउनु भएको भएर एसेसेबलमा चढ्यो सिद्धियो त्यसपछि हेरौँ अर्को बुदा amount received for accumulated home and sick leave rupees 1,70,000 net उहाँले accumulated home sick leave प्राप्त गर्नु भएको छ यसलाई डिभाइड 85 × 100 गरेर हामी चढाउँछौँ यो एडभान्स टिडिएस हो त्यसैले 1,70,000 यसमा 15% ट्याक्स काटेको भएर 100 मा 15 गएपछि 85 बाँकी रह्यो डिभाइड 85 × 100 गर्दाखेरि 2 लाख accumulated home sick leave भयो अब त्यसपछि अरु बुदा हेरौँ उहाँले 13th आश्विनमा जब छोड्नु भएको थियो त्यसपछि के भयो हेरौँ त अन फर्स्ट मार्ग मार्ग भनेको मङ्सिर 30th आश्विनमा छोड्नु भएपछि 1 महिना उहाँ घरै बस्नु भएछ 1 महिना उहाँ असोजपछि कार्तिक 1 महिना कहीँ पनि जब गर्नु भएको छैन मङ्सिर 1 गतेबाट उहाँको जब स्टार्ट भयो he joined बुटोल मल्टिपल क्याम्पस एट अ पे स्केल अफ ₹10,200 1 महिनाको 10,200 पाउने गरेर उहाँले बुटोल मल्टिपल क्याम्पस जोइन गर्नुभयो अब मार्ग भने मङ्सिरबाट साउनसम्म जानु पर्यो अब मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ असार साउन 9 महिना फेरि गरौँ साउन हैन सरी हामी 76 असारसम्म मात्र जाने हो त्यसैले फेरि एकचोटी रिभिजन गरौँ मार्ग भने मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ असारसम्म मात्र है असारसम्म हो असारमा आर्थिक वर्ष सिद्धिन्छ त्यसैले असारसम्म 8 महिना भयो उहाँले पाउने स्यालेरी भनेको अब बुटोल मल्टिपल क्याम्पसबाट त्यो आर्थिक वर्षभित्र 8 महिना मात्र 10,200 × 8 यसरी फ्रम क्याम्पसमा स्यालेरी 10,200 × 8 गर्दाखेरि 81,600 भयो त्यसपछि उहाँले चेयरम्यान एलाउन्स भनेर पाउनु भएको रहेछ जम्मा 350 यो हामीले 350 रुपैयाँ राख्छौँ क्याम्पस प्रोभाइडेड क्वार्टर फ्यासिलिटी फ्री अफ कस्ट क्याम्पसले क्वार्टर फ्यासिलिटी दिएको रहेछ यो भने एकोमोडेसन फ्यासिलिटी भयो चेयरम्यान एलाउन्स 350 भयो एकोमोडेसन फ्यासिलिटी जसलाई हामी क्वार्टर फ्यासिलिटी भन्छौँ यो 2% अफ स्यालेरी राख्ने हो उहाँको स्यालेरी यो वर्षमा क्याम्पसबाट प्राप्त गर्नुभएको 81,600 मात्र भयो 81,600 को 2% र 1,632 रुपैयाँ आयो त्यसपछि अर्को हेरौँ campus has provided guard in his quarter with monthly salary of ₹5,000 क्याम्पसले उहाँको क्वार्टरमा गार्ड प्रोभाइड गर्नु भएको रहेछ गार्डको स्यालेरी मन्थली 5,000 रुपैयाँ रहेछ गार्डको स्यालेरी 1 महिनाको 5,000 रुपैयाँ रहेछ वेयर मिस्टर गोपाल्स कन्ट्रिब्युसन वाज ₹3,000 त्यसमा मिस्टर गोपालको कन्ट्रिब्युसन 3,000 रुपैयाँ हुन्छ भने पछाडी मिस्टर गोपालले सेभिङ गर्न सक्नु भएको एमाउन्ट मात्र चढाउने हो मिस्टर गोपालले सेभिङ गर्नु भएको पैसा मात्र चढाउने उहाँको स्यालेरी
उहाँको स्यालेरीबाट 3000 काटिएको रहेछ, गार्डले पाउने 5000 रुपियाँ रहेछ भनेपछि उहाँले बचाउनु भयो जम्मा 2000। उहाँले पाउनु भएको फ्यासिलिटी, उहाँ भनेको मिस्टर गोपालले पाउनु भएको फ्यासिलिटी जम्मा 2000 मात्र हो। त्यसैले 2000 इन्टु जब गर्नुभएको समय राख्ने, जब गर्नुभएको 8 महिना हो। त्यसैले 5000 रुपियाँ गार्डको स्यालेरी, 3000 रुपियाँ गोपालबाट काटिन्छ भने बचेको 2000 इन्टु 8 गरेर 16000 मात्र एसेसेबल इन्कममा राख्ने। त्यसपछि अर्को बुझाउँछ हामीसँग एक्जामिनरशिप एन्ड क्वेसन सेटिङ रेमुनेसन ₹350 पर मन्थ भनेको छ। एक्जामिनरशिप एन्ड क्वेसन सेटिङ रेमुनेसन यो उहाँ कलेजमा काम गर्नुहुन्छ, कलेजको जबको सिलसिलामा उहाँले कलेजभित्र क्वेसन सेटिङ र एक्जामिनरशिपको भूमिका निर्वाह गर्नुहुँदाखेरि प्राप्त गर्नुभएको रेमुनेसन एसेसेबल इन्कममा चढ्छ। यो कलेजले प्रोभाइड गरेको भएर चढ्यो। यहाँनिर 350 इन्टु पर मन्थ 350 छ, इन्टु 8 गरेर 2800। यहाँनिर हामी एकदम क्लियर हुने है। यो एक्जामिनरशिप एन्ड क्वेसन सेटिङ रेमुनेसन यदि कलेज भन्दा बाहिरबाट प्राप्त भएको भए, यो एमाउन्ट कलेज भन्दा बाहिरबाट भनेको जस्तै राष्ट्रिय परीक्षा बोर्ड एनईबीबाट, च्युबाट, लोकसेवा आयोगबाट प्राप्त भएको भए त्यो फाइनल हुन्थ्यो, त्यो चढ्दैन थियो। तर उहाँ अहिले बुटोल मल्टिपल क्याम्पसको लेक्चर हो, लेक्चर हुनुहुन्छ। लेक्चर भएपछि उहाँले कलेजको क्वेसन सेटिङ गर्दा वा एक्जामिनरशिपको रोल प्ले गर्दाखेरि प्राप्त गर्नुभएको एमाउन्ट चाहिँ एसेसेबल इन्कममा चढाउनु पर्ने भयो। यो कलेजले दिएको भएर चढ्यो, तर कलेज बाहेक अन्य बाहिरबाट आएको भए चाहिँ फाइनल हुन्थ्यो, चढ्दैन थियो। त्यसपछि he claimed the following deduction: his contribution to recognized provident fund 10% of his salary and equal amount was contributed by the campus. His contribution to recognized provident fund 10% of his salary and equal amount was contributed by campus. ल यहाँनिर उहाँले आफूले प्रोभिडेन्ट फन्डमा 10% कन्ट्रिब्युसन गर्नुभएको रहेछ र क्याम्पसले पनि 10% कन्ट्रिब्युसन गरिदिएको रहेछ। माथि प्राइभेट स्कुलमा जब गर्दाखेरि अनरिकग्नाइज पिएफमा ए स्कुलले मात्र कन्ट्रिब्युसन गरिदिएको थियो, एसएसएलमा चढ्यो, सिद्धियो। अब यहाँ तल क्याम्पसमा जोइन गर्दाखेरि चाहिँ उहाँले आफूले 10% स्यालेरीको कन्ट्रिब्युसन गर्नुहुँदो रहेछ र अफिसले पनि इक्वल एमाउन्ट कन्ट्रिब्युटेड गरिदिएको रहेछ भने पछाडि कलेजले कन्ट्रिब्युसन गरेको एसेसेबल इन्कममा चढाउने। यहाँनिर जस्तै पीएफ प्रोभाइड बाइ क्याम्पस भनेर क्याम्पसबाट पाउनु भएको तलब 81600 हो। 81600 को 10% ले 8160 भयो। त्यसपछि कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड भन्दा हामीले ट्याक्सेबलमा घटाउनु पर्ने हुन्छ। ट्याक्सेबलमा घटाउँछ 81600 जुन एमाउन्ट छ उहाँले पाउनु भएको क्याम्पसबाट, यसको 20% चाहिँ यहाँनिर हामीले राख्नु पर्ने हुन्छ। 81600 को 20% एक्चुअलमा, 10% उहाँको, 10% कलेज गएर 20%, 16320। यो 16320 यो कम्पेयर गर्दाखेरि ए सानो भएको रहेछ, यहाँ 16320 घटाएको देख्यौ। यहाँनिर माथि स्कुलमा पढाउनु भएको पीएफ आएको होइन, क्लियर हुने। स्कुलमा पढाउनु भएको पीएफ चाहिँ अनरिकग्नाइज भएको भएर हामीले ट्याक्सेबलमा चढाउनु पर्दैन, मात्र कलेजले प्रोभाइड गरेको रिकग्नाइज प्रोभिडेन्ट फन्ड मात्र यहाँ आयो। त्यसपछि अर्को बुझा छ डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिनुभएको रहेछ। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको हो भने यो व्यक्ति हो, मिस्टर गोपाल भनेको व्यक्तिले पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको भए पनि 5% हुन्छ। 5% अफ एडजस्ट ट्याक्सेबल इन्कम और एक्चुअल और मैक्सिमम 1 लाख व्हिचएभर इज लेस गर्ने। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको डोनेसन एक्चुअल 50,000 रहेछ, लेस डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट भन्ने लेखेँ मैले पीएडीटी। 5% अफ एडजस्ट ट्याक्सेबल इन्कम 3,41,422 एडजस्ट ट्याक्सेबल इन्कम को 5%, वाई एक्चुअल 50,000 जुन हामीलाई क्वेसनमा दिएको छ, और म्याक्सिमम 1 लाख। यो तीनटा कम्पेयर गर्दाखेरि सानो ए 70,071 सानो भयो, यो घटाउने। त्यसपछि अर्को बुझा छ हामीसँग लाइफ इन्स्योरेन्स प्रिमियम। लाइफ इन्स्योरेन्स प्रिमियम अफ ₹7,000 अन अ पोलिसी। लाइफ इन्स्योरेन्स प्रिमियम 7,000 रहेछ एक्चुअलमा। पोलिसी एमाउन्ट अफ ₹170। बिमाको रकम भन्छ यसलाई हामीले, बिमा गरेको 1,70,000 रहेछ।
बिमा गरेको 1,70,000 भए पनि उसले तिर्ने प्रिमियम 7,000 मात्र भएकोले हामीले 7,000 एक्चुअलमा राख्ने 7,000 यसरी लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल 7,000 आयो और मैक्सिमम और एक्चुअल सरी और मैक्सिमम रुपीस 25,000 whichever is less यो कुरा हामी क्लियर हुनुपर्छ इन्सुरेन्स को रुल्स भनेको एक्चुअल और मैक्सिमम रुपीस 25,000 whichever is less गर्ने एक्चुअल 7,000 छ 7,000 घटाउने अब यहाँनिर हामीले नयाँ कुरा एउटा व्यक्तिले दुई ठाउँमा जब गरेको छ भने पनि उसले प्राप्त भएको सबै इन्कमहरुलाई एकै ठाउँमा जोडेर ट्याक्स काट्नु पर्छ त्यही अनुसार नेट एसेट इन्कम फ्रम एम्प्लॉयमेन्ट 3,57,742 भयो यसलाई हामीले ट्याक्सेबलमा कन्भर्ट गर्यौं 3,57,742 टोटल एसेट इन्कम यही आयो यसमा पीएफ को 3,57,742 को 1/3 और एक्चुअल यो क्याम्पसमा मात्र प्राप्त भएको क्याम्पसले दिएको र उसले कन्ट्रिब्युसन गरेको 10% जोडे 20% आयो स्यालेरीको 20% और मैक्सिमम 3 लाख यो तीनटा कम्पेयर गर्दा 16,320 सानो भयो यो 3,57,742 मा 16,320 घटाएपछि एउटा ट्याक्सेबल इन्कम 3,41,422 भयो यसमा लेस डोनेसन टु पशुपति डेभलपमेन्ट ट्रस्ट व्यक्तिले पशुपति डेभलपमेन्ट ट्रस्टलाई दिएको भए पनि 5% हुन्छ त्यसैले 3,41,422 को 5% वा एक्चुअल 50,000 और मैक्सिमम 1 लाख यो तीनटा कम्पेयर गर्दा 17,071 सानो भयो यही घटाउने त्यसपछि लाइफ इन्सुरेन्स प्रिमियम 7,000 मात्र थियो और मैक्सिमम 25,000 यो दुईटामा जुन सानो हुन्छ त्यही घटाउने 7,000 सानो भयो 7,000 घटाउने यति गर्दाखेरि एउटा ट्याक्सेबल इन्कम 3,41,422 बाट 17,071 र 7,000 घटाउँदा 3,17,351 आयो यसरी हामीले एउटा व्यक्तिले दुई ठाउँमा जब गरेको छ भने पनि यसरी एकै ठाउँमा जोडेर ट्याक्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हजुरहरुले धेरै कुरा बुझ्नु भयो होला भन्ने आशा गर्दै आजको क्लास यही अन्त गर्दछु यो भन्दा पछाडीको भिडियोहरुमा अझ पढ्नुपर्ने धेरै कुराहरु समावेश गरेर म भिडियो बनाएर हाम्रो फ्री अनलाइन क्लास अफ फाइनान्स एन्ड ट्याक्स युट्युब च्यानलमा अपलोड गर्नेछु हस्त धन्यवाद